बाँकेको कोहलपुर जमुनाहा मानखोला र राप्ती नदीबारीसम्मको क्षेत्रलाई समेटेर महानगरपालिका बनाउन नेपालगंज उपमहानगरपालिकाले सम्भाव्यता अध्ययन थालेको छ। उपमहानगरपालिकाले 2077 साल पुष 15 गते ललितपुरको एक कन्सल्टेन्सीसँग महानगर बनाउने गरी सम्भाव्यता अध्ययन गरी डीपीआर तयार गर्न सम्झौता गरेको थियो। 2078 साल कार्तिक 15 गतेसम्म काम सम्पन्न गर्ने गरी गरिएको उक्त सम्झौता अवधिमा कन्सल्टेन्सीले काम गर्न सकेन। गत मंगसिर 27 गतेको कार्यपालिका बैठकले 2079 जेठ मसान्तसम्मको समय सीमा थपेको छ। कन्सल्टेन्सीले तोकिएको समयावधिमा काम सम्पन्न नहुनुमा कोरोना महामारीलाई कारण देखाएको उपमहानगरपालिकाको कार्यपालिका बैठकको निर्णयमा उल्लेख गरिएको छ। तर यति मात्रैले काम रोकिएको देखिँदैन। काम समयमै पूरा नहुनुमा राजनैतिक सहमति नहुनु र वरिपरिका स्थानीय तह गाभिनका लागि छलफलमै आउन नचाहनु मुख्य कारण रहेको जानकारहरू बताउँछन्। सम्भाव्यता अध्ययनका लागि महानगरपालिकाले 25 लाख रुपियाँको बजेट छुट्याएको छ। स्थानीय तहको निर्वाचन अघि नै काम नसकिएमा हालका जनप्रतिनिधिको पालामा सम्भाव्यता अध्ययनको काम पनि पूरा हुने छैन। यता डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र चौधरी अहिलेसम्म उपमहानगरपालिकाले महानगर बनाउने गरी कुनै औपचारिक छलफल नै नगरेको बताउनुहुन्छ। नेपालगंज उपमहानगरपालिकाका मेयर डाक्टर धौल शमशेर राणाले भौतिक विकास र मापदण्डका हिसाबले महानगर बन्ने अवस्था रहे पनि राजनैतिक दलहरू र केही नेताहरू आफ्नो राजनीतिक स्पेस हराउने डरले महानगरपालिकाको योजनाबाट हस्केको बताउँदै आउनु भएको छ। महानगरपालिका बनाए पनि धेरै कुराहरू सहज हुन्छ, राम्रो सुशासन हुन्छ र चाहिँ नि त्यहाँ प्रशासन पनि राम्रोसित चल्न सक्छ। थोरै नेता भएपछि खर्च पनि कम हुने भए, तिनवटालाई एउटा मिलाएको त्यति नै प्रशासनिक खर्च लाग्छ, तिनवटा अलग अलग खर्च लाग्ने भए प्रशासनिक खर्च एउटा त्यो हुने भए, एउटा पुलिस प्रशासनलाई पनि सजिलो हुने भयो। लुम्बिनी प्रदेशसभा सदस्य एवं नेकपा माओवादी केन्द्रका बाँके जिल्ला इन्चार्ज आईपी खरेलले भने मेयर राणाले नै योजनालाई पूरा गर्ने भन्दा राजनीतिक उद्देश्यले भजाउने गरी चर्चा मात्रै गरेको बताउनु भयो। भाषण चाहिँ चर्चा गरे होइन, तर कार्ययोजना बनाएन नि त, भोट केन्द्रित कुरा हो कि यो होइन। जस्तो कन्सल्टेन्ट हायर गर्नुभएको त्यही कुरो हामीलाई थाहा छैन। महानगर बनाउने भएपछि पहिलो कुरो त जिल्ला स्तरीय राजनीतिक पार्टीहरूको बिचमा एउटा छलफल टुङ्ग्याउनु पर्यो, त्यो सम्बन्धित गाउँपालिकाहरूलाई त्यहाँ चाहिँ जोड्नु पर्यो, कति तयार छन् कति तयार छैनन्, तयार छैनन् भने के कारणले तयार छैनन् भन्ने कुरा पुष्टि गर्नु पर्यो। अब चाहिँ त्यो त्यतिकै भाषण गरेर मात्रै त महानगर त बन्दैन नि त। नेपाल सरकारका पूर्व शहरी विकास मन्त्री एवं बाँके क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य मोहम्मद इस्तियाक राई भने महानगरको योजना हल्लाको र सस्तो लोकप्रियताको विषय मात्रै भएको बताउनुहुन्छ। महानगर के का लागि, त्यसबाट जनताले के सोच्छ? हामीले पहिला त नगरपालिकाले व्यवस्थित नगरपालिका बनाउन, गाउँपालिकालाई व्यवस्थित गाउँपालिकाको रूपमा पाउने सुविधा राज्यबाट सेवाको उपयोग गर्न नागरिकले पहिला पाउन्, के पहिला विकास गर्ने। किङ्गरियन पूर्वमा तपाईँ जानुहुन्छ भने रोड छ, कच्ची रोड छ। उपमहानगरको सट्टा गाउँपालिका भन्दा पनि तल्लो स्तरमा तपाईँ खजुरामा जानुहोस् यो भन्दा राम्रो छ। रैनापुर जानकी र खजुरा गाउँपालिका जतिको त बनाऊ, त्यसपछि महानगरको कुरा गरौँ। त्यो लोकप्रियताको लागि वाहियात कुरा हो, जनताको ट्याक्स 2 सट्टा 200 लगाउनका लागि मात्रै हो। त्रिभुवन विश्वविद्यालय महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक भुवनेश्वर लामिछानी नगरपालिका उपमहानगरपालिका र महानगरपालिका मापदण्ड पूरा भएमा आफै हुने बताउनुहुन्छ। महानगर घोषणाको अभियानमा लाग्नुभन्दा महानगर निर्माणको योजनामा लाग्न उहाँको सुझाव छ। अहिले त स्थानीय निकायको चुनाव नजिक आएको हुनाले चुनावी एजेन्डाको रूपमा यसलाई स्थापित गर्ने भन्दा पनि यसैलाई चुनावी एजेन्डा बनाएर अगाडि बढ्दा, अब भोट माग्दाखेरि महानगर भनेको यस्तो यसमा यस्ता यस्ता पूर्वाधार हामी यो दिन्छौँ भनेर पो सुविधा हुँदो रहेछ भनेर पनि जनताहरूले ल हुनुपर्छ यो राम्रो छ भन्लान् कि भनेर पनि यो वास्तवमा यो मुद्दा अहिले उठाइदिएछ। त मैले देखे अनुसार अब यो हुने सम्भावना अलिक कमै देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐनमा महानगरका लागि कम्तीमा 5 लाख थाई बासिन्दा, वार्षिक आन्तरिक आमदानी 1 अर्ब रुपियाँ, अपाङ्ग मैत्री सार्वजनिक यातायात, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, संग्रहालय, नाचघर र आर्ट ग्यालरी, पशु वधशाला, 500 शैयाको विशेषज्ञ अस्पताल, अन्तर्राष्ट्रिय स्थलको विमानस्थल, अन्तर्राष्ट्रिय स्तरको सभाहल, टर्मिनल सहितको बस पार्क, प्राविधिक शिक्षालय, तरकारी थोक बजार केन्द्र लगायतका मापदण्ड तोकिएको छ। यी मध्ये जनसङ्ख्याकै आधारमा पनि अरू स्थानीय तहलाई साथमा नलिकन नेपालगंज महानगर बन्ने सम्भावना छैन। 2068 सालको जनगणनामा नेपालगंजको जनसङ्ख्या 1,46,424 रहेकोमा पछिल्लो सर्वेक्षणले करिब 1,55,000 पुगेको अनुमान गरिएको छ।